माननीय श्री दानसिंह परिवार सभामुख महोदय आर्थिक वर्ष 77-78 को कर्णाली प्रदेश सरकार ले वार्षिक नीति कार्यक्रम में आफ्नो धारणा राख्नको लागि यहाँ उपस्थित भएको छु। आज हामीले वार्षिक नीति कार्यक्रम में हाम्रो कुरा राखिरहँदा कर्णाली का आम जनताहरुले हेरिराख्या छन् कि कर्णाली को नीति कस्तो बन्दै छ र यसको बारेमा चाहिँ नजिकबाट हेरिराख्या छन् न जनता का जनप्रतिनिधिहरुले त्यो के बोलिराख्या छन् भन्ने कुरा नजिकबाट हेर्न खोजिराख्या छन्। र मैले यहाँ धेरै कुरा केही गर्दिन, मैले गत वर्षको नीति कार्यक्रममा पनि धेरै कुरा राखिराखे थिए। मैले पहिलो पटक मैले भनेको थिएँ कि तपाईं चाहिँ कम्युनिस्टहरु चाहिँ सत्तामा हुँदा हिजोभन्दा अलिकति फरक किसिमको चाहिँ नीति कार्यक्रम हामी ल्याउन सक्छौ कि सक्दैनौ। दलाल पुँजीवादलाई चाहिँ निरुत्साहित गर्ने हामीहरूको योजना छन् कि छैनन्, र हामीले खोजेको कर्णालीको समृद्धि कुन क्षेत्रबाट हो यो ठोस हामीले गर्न सक्यौँ कि सकेनौँ, र सामाजिक आर्थिक रूपान्तरणका चाहिँ आधारहरू हामी तय गर्यौँ कि गरेनौँ यो प्रश्न हो। र हामीले जहिले पनि बजेट बनाउँदा कुन कुरा कुन सूचकलाई हामीले आधार बनाएर हामी बजेट निर्माण गर्छौँ यो पहिलो कुरा हो। तर हामीले हिजोकै संसदीय व्यवस्थाको चाहिँ निरन्तरता कुनै कुरा चाहिँ नयाँ देखिन्न, 1300 कन्ट्रिब्युट गरिएको देखिन्छ। तपाईँले आज गत वर्षको चाहिँ नीति कार्यक्रम भन्दा यो वर्षको नीति कार्यक्रम अझै कमजोर छ, धेरै कार्यक्रमहरू चाहिँ छुटेको छ। हामीले भने COVID-19 को बारेमा यो विश्व अहिले महामारीमा लडिराखेको छ, यसको बारेमा चाहिँ सरकारले ठोस कार्यक्रम ल्याओस् र आवश्यक पर्यो भने सरकारले आवश्यकताको आधारमा चाहिँ ठोस कार्यक्रम फेरि पनि तय गरेर जान सक्छ। हरेक क्षेत्रमा छुटेको बजेटलाई पनि रकमान्तर गरेर पनि हामी ठोस कार्यक्रम गरेर जान सक्छौँ, यसको बारेमा पनि तपाईँ ठोस कार्यक्रम देखिने यहाँ। तपाईँ चाहिँ कोरोनाको विरुद्धमा चाहिँ ठोस कार्यक्रम के हो हाम्रो, यसका विरुद्धमा कर्णाली सरकारले गर्न खोजेको कुरा के हो, हामीले कतिवटा भेन्टिलेटर कतिवटा आइसियु कतिवटा तपाईँ चाहिँ क्वारेन्टाइन हामीले बनाउन खोज्यौँ यो कुरा ठोस छैन यहाँ। तपाईँ चाहिँ तत्काल हामीले गर्नुपर्ने कुरा यो हो, यसको बारेमा पनि ठोस देखेको छैन। र दोस्रो कुरा, अहिले रोग जति समस्या छ त्योभन्दा ठुलो समस्या चाहिँ भोक छ। हजारौँ कालापहाडका युवाहरू आज गाउँमा आएका छन्, रोगको विरुद्धमा जसरी सरकार लड्दैछ त्यसको भोकको विरुद्धमा लड्ने हामीले ठोस योजना बनाउनु पर्छ। भोकका विरुद्धमा रोजगार भन्ने हामीले कार्यक्रम ल्याउनु पर्छ। अब कर्णालीका सबै कार्यक्रमहरू ती बेरोजगार युवाले काम गरेर चाहिँ खाने स्थिति चाहिँ हामीले अबको कार्यक्रममा चाहिँ तय गर्नुपर्छ। दोस्रो कुरा, म कोरोनापछि चाहिँ त्यो भोकको कुरा राख्न चाहन्छु मैले, र तेस्रो कुरा चाहिँ उत्पादनको कुरा, हामीले गर्न खोजेको ठोस उत्पादन के हो, उत्पादन सँगसँगै चाहिँ हामीले उत्पादनसँग जोडिएका के उद्योगहरू हामी बनाउन सक्छौँ त्यो नीतिमा ठोस देखिनँ मैले, त्यो कुरा पनि आउनुपर्छ भन्ने लाग्छ। अर्को चौथो कुरा, अहिले सबैभन्दा बढी देशभरिको चाहिँ समस्या के हो भने बेरोजगारपछिको चाहिँ ठुलो समस्या चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचारको केही कतै कुरा यहाँ उल्लेख छैन। भ्रष्टाचारको विरुद्धमा चाहिँ कर्णाली प्रदेश सरकारले सुनिश्चित संहिताको चाहिँ नीति लिनेछ भन्ने कुरा चाहिँ नीतिमा आउनु पर्थ्यो। हामी भ्रष्टाचारको विरुद्धमा केही बोलिरहेका छैनौँ। कर्णालीको गरिबीको एउटै कारण चाहिँ भ्रष्टाचार हो, बेरोजगारी त सँगसँगै भ्रष्टाचार हो, यसका बारेमा पनि हामी ठोस योजना अगाडि बढाइराखेका छैनौँ भन्ने लाग्छ मलाई। र अर्को कुरा, हामीले अहिले संविधानमा भनिराखेका छ समाजवाद उन्मुख अर्थव्यवस्था त्यसको निर्माण गर्ने, त्यो आधार तयार गर्नुको निमित्त हामीले समाजवाद उन्मुखका आधारहरू कुन बेला तय हुन्छन् भने हामीले प्रदेश पुँजी निर्माण गर्ने आधारहरू हामी के तयार गऱ्यौँ। हामीले कर्णाली प्रदेशको साँच्चीकै समृद्धि कुन क्षेत्रबाट खोज्यौँ, हामीले उत्पादनबाट हो कि हाइड्रोबाट हो कि त्यसपछि आएर तपाईँ चाहिँ पर्यटनबाट हो कि कुन क्षेत्रबाट चाहिँ हामीले कर्णालीको समृद्धि खोजे हो, त्यो कुरा ठोस देखिएन यहाँ। तपाईँ चाहिँ हामी सबै कुरा चाहिँ गर्न खोजे जस्तो, र साँच्चीकै कर्णालीलाई हामीले चाहिँ समृद्ध गर्ने कुन क्षेत्रमा चाहिँ सरकारले लगानी गर्यो भने हामीले प्रदेश पुँजीको विकास गर्न सक्छौँ, र जनताका आधारभूत आवश्यकता चाहिँ प्रदेश पुँजीबाट चाहिँ सम्बोधन गरेर हामीले समाजवादको एउटा नमुना बढाउन गर्न सक्छौँ भन्ने कुरा यो ठोस देखिरहेका छैन तपाईँले। त्यसो भएकोले मैले यहाँ धेरै कुरा गर्दिनँ। मैले गत वर्ष पनि हामीले हेऱ्यौँ, बजेटमा एउटा कुरा छ, नीतिमा एउटा कुरा छ, यो वर्ष यो नहोस्। र बजेट असन्तुलन, गत वर्ष धेरै बजेट असन्तुलन भयो, जहाँ मन्त्रीहरूको भएको क्षेत्रमा चाहिँ बजी बजेट, मन्त्री नभएको ठाउँमा कम बजेट, र रकमान्तर पनि मन्त्री भएको ठाउँमै फेरि, र कानुन पनि चाहिँ मन्त्री भएको ठाउँमा चाहिँ त्यो भयो, यो वर्ष त्यो नहोस् भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा मैले भन्छु, अहिले हामीले जति पनि हामीले समृद्धिका कुरा राखेका छौँ, परिवर्तनका कुरा राखेका छौँ, आज हजारौँ मान्छेहरू तपाईँ चाहिँ मरिराखेको स्थिति, हिजो आजको घटना मात्र हामीले हेऱ्यौँ। कम्युनिस्टहरू सत्तामा गइसकेपछि सामाजिक शाश्वत आर्थिक रूपान्तरणको नेतृत्व गर्छन् भने हामीले सोचिराखेका थियौँ,
विश्व कम्युनिस्ट आंदोलन को महत्व हेर्दा पनि पुँजीवादीहरुको नेतृत्व चाहिँ पुँजीवादी देशहरुले गरिरहेका छन्। त्यहाँ नागरिक र तपाईं चाहिँ राजनीतिक अधिकारको कुरा छ, पुँजीवादीहरुले अन्तर्राष्ट्रिय जगतमा त्यसको नेतृत्व गरिरहेका छन्, र कम्युनिस्टहरुले सामाजिक सांस्कृतिक र तपाईं आर्थिक रूपान्तरणको त नेतृत्व गरिराखेको इतिहास हो। तर हामीले देख्यौं हिजोआज मात्र हेर्यौं, हामीले दिनदहाडै मान्छे मरिराखेका छन् एउटा विभेदको कारणले गर्दा। तीन चार वर्षको चाहिँ बालिका बलात्कारको चाहिँ अवस्थामा हामीले देखिराखेका छौँ। एउटा प्रहरी क्याम्पभित्र चाहिँ गोली राखेर मरिराखेको स्थिति छ। हामीले शान्ति सुरक्षा चाहिँ कायम गर्न सक्यौँ कि सकेनौँ? हामीले सामाजिक सांस्कृतिक रूपान्तरणका चाहिँ आधार तयार गर्न सक्यौँ कि सकेनौँ? त्यसो भएकोले यो नीति जसरी आइराखेको छ, यहाँ केही प्रयास गरेर करिब 63 बुदामा आइराखेको छ, तर ठोस हामीले गर्न खोजेका कुरा के हो? कुन क्षेत्रबाट चाहिँ हामीले समृद्धि खोज्या हो, कुन क्षेत्रबाट हामीले रूपान्तर खोज्या भन्ने कुरा चाहिँ ठोस यहाँ नीति मात्रै देखिन्न। यो एकातिर चाहिँ संसदीय व्यवस्थाभित्र चाहिँ दलाल पुँजीवादलाई निरन्तरता दिने, अर्कोतिर चाहिँ आधारभूत वर्गका चाहिँ व्यक्तिहरूले आधारभूत वर्गका समुदायले चाहिँ राज्यबाट कुनै पनि किसिमको चाहिँ सेवा सुविधा नपाउने किसिमको चाहिँ नीति देख्छु मैले। प्रत्यक्ष चाहिँ लाभ नपाउने ती वृद्धहरूले, ती गरिबहरू, ती उत्पीडितहरूले त्यस्तो किसिमको चाहिँ कार्यक्रम हामीले तय गरिराखेका छौँ। त्यसो भएकोले मलाई लाग्छ अहिले जति पनि नीतिमा कुन कुन क्षेत्रमा चाहिँ हामीले चाहिँ प्रहार गर्न खोज्या, अहिले पनि हामी हेऱ्यौँ भूनीतिको बारेमा यसमा कुनै प्रश्न चाहिँ देखिरहेका छैन। पर्यटन नीति के हो त्यो प्रश्न छैन। त्यसपछि आएर शैक्षिक माफियाहरू अहिले हाबी भइराखेका छन्, भूमि माफियाहरू अहिले हाबी भइराखेका छन्, र हरेक क्षेत्रमा चाहिँ दलालीहरू चाहिँ अगाडि बढिराखेका छन्। उत्पादन गर्ने मान्छेहरू पनि गरिब भइराखेका छ, उपभोग गर्ने मान्छे पनि गरिब भइराखेका छ, र बिचका दलालहरू चाहिँ तपाईँ चाहिँ लाखौँ करोडौँ चाहिँ पैसा कमाइराखेका छन्। त्यसो भएकोले मलाई लाग्छ आगामी नीति हामीले तय गर्दा बजेटले यो नीतिलाई कति छोट र सकारात्मक विभेदको नीति हामीले केमा अवलम्बन गऱ्यौँ, हामीले कुन नीतिमा हामीले सकारात्मक नीति अवलम्बन गऱ्यौँ? हामीले त भनेको छौँ कम्युनिस्टहरू वर्गीय पक्षधर हुन्छन्, वर्गीय पक्षधरताको नीतिलाई पूर्णता दिनको निम्ति हाम्रो कार्यक्रम के हो, बजेट के हो, सकारात्मक विभेदको नीति हामीले कहाँ अप्नायौँ? र आज तमाम बेरोजगारहरू छन् अहिले कर्णालीमा, हजारौँ काला पहाडबाट आएका बेरोजगार युवाहरू छन्, ती युवालाई हामी रोजगार दिन सक्ने हामीसँग के छ सोच हामीसँग? र कर्णालीभित्रको चाहिँ प्राकृतिक स्रोत साधनलाई अधिकतम प्रयोग गर्ने हामीसँग चाहिँ के खाले हामीसँग सोच छ? त्यसो भएकोले यो कुरा देखिँदैन। त्यसो भएकोले आगामी नीतिमा धेरै कुरा त हामी समेटेको छ, आजै सकारात्मक विवेचनको नीति अवलम्बन गर्ने र सबै क्षेत्रलाई समेट्ने र व्यवस्था वृद्धि दलाल पुँजीवादीहरूलाई चाहिँ निरुत्साहित गर्ने र समाजवाद उर्वर अर्थव्यवस्था चाहिँ आधार तय गर्ने किसिमको नीति तय होस्, र यो बजेटले कहीँ असन्तुलन नहोस्, र सबै क्षेत्र, सबै जिल्ला, सबै निर्वाचन क्षेत्रलाई चाहिँ न्यायोचित किसिमको बजेट आओस् र सकारात्मक विभेद सहितको चाहिँ नीतिले चाहिँ बजेटमा चाहिँ सम्बोधन गरोस् भन्ने मलाई लाग्दै मेरो भनाइ यतिको छ। धन्यवाद, नमस्कार।